सभामुख महोदय बाउ आमा नागरिक भएका तर छोरा छोरी नागरिकता पाउनबाट वञ्चित रहेका हजारौं उमेर पुगेका मानिसहरूले नागरिकता पाउनु पर्दछ र उनीहरूको लागि चाँडो भन्दा चाँडो नागरिकता ऐनमा संशोधन हुनु पर्दछ भन्ने कुरामा हामी कसैको दुई मत छैन तर अहिले पछिल्लो दिनमा जुन प्रक्रियाबाट र त्यो पनि जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भत्सना र विरोध गर्न चाहन्छ हामी दोहोर्याएर भन्न चाहन्छौँ चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो यहीँबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो यसमा कुनै प्रकारको ढिलाइ नगरियोस् र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस् राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन मन्त्री परिषदको आज्ञापालक होइन हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीले त बारम्बार भनिराखेका थियौँ कि राष्ट्रपति यो संस्था सैद्धान्तिक रूपले पनि अभिभावक हुन सक्दैन निष्पक्ष हुँदैन सिद्धान्तमा हामीले यसलाई जतिसुकै निष्पक्ष र अभिभावक भने पनि अन्ततोगत दलको निर्देशनमा चल्छ भनेर भनेका थियौँ अहिले त्यही कुरा भयो यत्रो दिन किन यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु परेन अथवा सरकारको चासोको विषय भएन र भारत भ्रमण गर्नुभन्दा एक दुई घन्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो यसको जवाफ चाहियो हामी जवाफ चाहन्छौँ राष्ट्रपति भन्ने संस्थालाई जुन प्रकारले दलीय स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ सत्ता स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ यो केवल नागरिकता विधेयकको कुरा मात्र होइन यो प्रमाणीकरणको कुरा मात्र होइन यो आम माफीको विषयमा पनि हामी प्रश्न उठाउन चाहन्छौँ कुनै एउटा व्यक्तिलाई अदालतका तिनटै तहले दोषी प्रमाणित गरेर फैसलाको पूर्ण पाठ नआउँदैखेरि मन्त्री परिषदको सिफारिसमा अथवा कसको सिफारिसमा कुनै दलको सिफारिसमा आम माफी दिने भन्ने कुराले कस प्रकारको नजिर बस्छ हामी कुनै एउटा व्यक्ति कोही कसैको माफीसँग कोही जेल जानु र छुट्नुसँगको कुरा गरिराखेका छैनौँ विधिको कुरा गरिराखेका छौँ हामीले देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिराखेका छौँ प्रधानमन्त्री भर्खरै भारतको भ्रमण सकेर आउनुभयो उहाँ भारतमा भ्रमणमा निस्किनुभन्दा अगाडि भारतले आफ्नो नयाँ संसद भवनको उद्घाटन गर्यो र त्यहाँ अखण्ड भारतको एउटा नक्सा राखियो जहाँ नेपालको महत्त्वपूर्ण भूमि लुम्बिनी कपिल वस्तु समेत समावेश गरेर प्रकाशित गरिएको छ राखिएको छ त्यसको बारेमा उहाँले के उठाउनु भयो त्यसको बारेमा के छलफल भयो अरू पनि सोध्नुपर्ने थुप्रै कुराहरू छन् जबसम्म प्रधानमन्त्री रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न तबसम्म संसद अगाडि बढ्दैन सभामुख महोदय धन्यवाद मान्य सदस्यहरू आसन ग्रहण गरौँ विषयहरू आइसकेको छ मान्य सदस्यहरू हामी विषय सूची अन्तर्गत अगाडि जाउँ मान्य सदस्यहरू यहाँले आसन ग्रहण गर्नु पर्यो हामी विषयमा अगाडि जान चाहन्छौँ र उपयुक्त समयमा सरकारको तर्फबाट प्रधानमन्त्रीले आएर जवाफ दिनु नै हुनेछ उहाँले संसदको अगाडि आएर जवाफ उपयुक्त समयमा दिनुहुनेछ तर हामी नियमित कारवाहीलाई अवरोध नगरिकन अगाडि बढ्नको लागि म मान्य सदस्यजीहरूलाई विशेष अनुरोध गर्दछु मान्य सदस्यहरू समय निर्धारण गरेर यसलाई अगाडि लान सकिन्छ तर अहिले सामान्य स्थितिबाट विषयमा प्रवेश गरौँ अनि आएका विषयहरूलाई लान सकिन्छ मान्य सदस्यहरू
माननीय सदस्यहरु आसन ग्रहण गरौं यो उठेको विषयप्रति ध्यान आकर्षण भइसकेको छ मैले रुलिङ गर्ने काम गरिसकेको छु माननीय सदस्यहरु आसन ग्रहण गरेर हाम्रो निर्धारित कार्य सूची अन्तर्गत हामी अगाडि बढौं यो सँगसँगै सरकारले जवाफ दिने कुरा हामी प्रश्न हुने कुरा हामी गर्दै जाने छौं तर मैले अनुरोध गर्छु माननीय सदस्यहरु आसन ग्रहण गरेर विषयमा प्रवेश गरौं माननीय सदस्यहरू यहाँहरूले राख्नु भएको कुराको गम्भीरतालाई सभामुखको हैसियतले पनि मैले रुलिङ गरिसकेको छु उपयुक्त समयमा सरकारको तर्फबाट जवाफ दिने यो कामहरू भएर जानेछ र जानै पर्छ तर माननीय सदस्यहरू विषयमा प्रवेश गरेर संसदलाई अगाडि बढाउन पनि यहाँहरूले मद्दत गर्नुपर्छ र मद्दत गर्नुहोस् माननीय सदस्यहरू हामीलाई नियमित कार्य पनि सम्पन्न गर्नु छ आएका समस्याहरू पनि हल गर्नुहोस् माननीय सदस्यहरूले उठाउनु भएको कुराहरूप्रति सदनको सभामुखको गम्भीर ध्यान आकर्षण भएको छ र मैले रुलिङ गर्ने काम पनि गरिसकेको छु माननीय सदस्यहरू आसन ग्रहण गरौँ र सभालाई सञ्चालन गर्ने काममा माननीय सदस्यहरूले सहयोग गरौँ माननीय सदस्यहरू यहाँहरूको कुराहरू सबै आइसकेको छ अब यो बैठकलाई कार्यसूची अन्तर्गत अगाडि लाँदै पनि यी समस्याहरूलाई समाधान गर्नुपर्छ र गर्न सकिन्छ त्यसैले समस्या समाधान गर्नको लागि माननीय सदस्यहरू कार्यसूचीमा जानको लागि वातावरण बनाउन आसन ग्रहण गरौँ हामीलाई कार्यसूची अन्तर्गत धेरै कामहरू गर्नु छ त्यसैले सरकारले आफ्नो तर्फबाट दिने जवाफ मिलाउने कुराहरू गर्ने नै छ तर हाम्रो नियमित काममा जानको लागि कार्यसूचीलाई लागू गर्ने वातावरण बनाउन माननीय सदस्यहरू आसन ग्रहण गरौँ हामीलाई कार्यसूची अन्तर्गत धेरै कामहरू गर्नु छ त्यसैले सरकारले आफ्नो तर्फबाट दिने जवाफ मिलाउने कुराहरू गर्ने नै छ तर हाम्रो नियमित काममा जानको लागि कार्यसूचीलाई लागू गर्ने वातावरण बनाउन माननीय सदस्यहरू आसन ग्रहण गरौँ